नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। स्ट्याटिस्टिक्स, म्याथमेटिक्स र योसँग रिलेटेड विभिन्न प्रब्लमहरू को विषयमा डिस्कसन तथा न्युमेरिकल प्रब्लमहरू र तिनीहरूको सल्युसन लिएर आउने क्रममा आज म फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज मैले टेस्टिङ अफ हाइपोथेसिस अन्तर्गत नन प्यारामेट्रिक टेस्ट को बारेमा म जानकारी दिन गइरहेको छु। सँगै नन प्यारामेट्रिक टेस्टहरू मध्येमा काई स्क्वायर टेस्ट, विशेष गरी मैले काई स्क्वायर टेस्ट कसरी गर्ने र काई स्क्वायर टेस्ट के को लागि युज गर्न सकिन्छ भन्ने बारेमा पनि यस भिडियोमा जानकारी दिनेछु। नन प्यारामेट्रिक टेस्ट यो प्यारामेट्रिक टेस्टहरूको एउटा अल्टरनेटिभ मेथड हो। यो प्यारामेट्रिक टेस्टमा चाहिँ एउटा फ्रिक्वेन्सी फङ्सन र प्यारेन्ट पपुलेसनको बारेमा यदि हामीले टेस्ट गर्नुपर्ने छ भनेदेखि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र फ्रिक्वेन्सी डिस्ट्रिब्युसनसँग रिलेटेड फङ्सनहरू, कन्स्ट्यान्टहरू जस्तो मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स यस्तै अथवा कोरिलेसन, प्रपोर्सनहरू यिनीहरूसँग रिलेटेड एउटा हाइपोथेसिसहरू बनाएर मात्रै हामीले टेस्ट गर्छौँ प्यारामेट्रिक टेस्टमा। त्यस्तै मोस्ट अफ द प्यारामेट्रिक टेस्टहरूको तिनीहरूको एउटा एज्युम्सन हुन्छ कि पपुलेसन नर्मली डिस्ट्रिब्युटेड छ भन्ने एउटा एज्युम्सन त्यसमा गरिएको हुन्छ र स्याम्पल साइज स्मल भयो भने कुनै टेस्टहरूले काम गर्दैन, प्यारामेट्रिक टेस्टहरूले भने स्याम्पल साइज ठुलो हुनुपर्छ भन्ने एज्युम्सन हुन्छ केसमा। त्यसले गर्दाखेरि स्याम्पल साइजले पनि प्यारामेट्रिक टेस्टहरूलाई इफेक्ट गर्ने गर्दछ भने नन प्यारामेट्रिक टेस्टहरूमा कुनै प्यारामिटरहरू पपुलेसन प्यारामिटर विशेष गरी र स्याम्पल स्ट्याटिस्टिकहरू इन्भल्भ नहुने टेस्ट चाहिँ नन प्यारामेट्रिक टेस्ट हो। त्यस्तै यो मेजरमेन्टहरू युनिट जुन हामीले युज गर्ने डेटाहरू हुन्छ त्यो डेटाहरूको मेजरमेन्ट हेर्दाखेरि तिनीहरूको नोमिनल अर अर्डिनल स्केलहरू युज भएको छ भने त्यो बेलामा हामी नन प्यारामेट्रिक टेस्टलाई प्रेफर गर्ने गर्दछौँ। नन प्यारामेट्रिक टेस्टमा फ्रिक्वेन्सी फङ्सनको बारेमा, प्यारेन्ट पपुलेसनको फ्रिक्वेन्सी फङ्सनको बारेमा कुनै पनि एज्युम्सनहरू गरिएको हुँदैन। पपुलेसन यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यसमा मिन थाहा हुनुपर्छ, भेरिएन्स थाहा हुनुपर्छ, यस्तो टाइपको कुनै रेस्ट्रिक्सनहरू छैन, एज्युम्सनहरू, कन्डिसनहरू छैन भने। त्यस्तै अब नोमिनल अर्डिनल स्केलको डेटाहरू छ भनेदेखि प्यारामेट्रिक टेस्ट युज गर्न सकिन्छ, यो बेटर चोइस हुनसक्छ भने स्याम्पल साइज यति नै हुनुपर्छ, यो भएन भनेदेखि भ्यालिड हुँदैन टेस्ट भन्ने कुनै एज्युम्सन त्यस्तो छैन नन प्यारामेट्रिक टेस्टमा भने। कम्प्युटेसन पनि एकदमै कम, छोटो सानो फर्मुला युज गरेर यो नन प्यारामेट्रिक टेस्टहरू गर्न सकिन्छ जेनरली। र त्यस्तै स्याम्पल साइज सानो भएको बेलामा प्यारामेट्रिक टेस्टभन्दा नन प्यारामेट्रिक टेस्टहरू नै बढी प्रिफर गर्ने गरिन्छ, पावरफुल मान्ने गरिन्छ। यसले एज्युम्सनमा भने जस्तै, यसको एडभान्टेजमा भने जस्तै कम्प्युटेसन एकदम सजिलो हुन्छ भन्ने पनि छैन। कतिपय नन प्यारामेट्रिक टेस्टमा तिनीहरूको कम्प्युटेसन, क्यालकुलेसन एकदमै धेरै लामो, लेन्थी टाइपको र अलि गाह्रो भास्ट टाइपको कम्प्युटेसन पनि हुने गर्दछ। आज भने म काई स्क्वायर टेस्टको बारेमा जानकारी दिन गइरहेको छु। काई स्क्वायर टेस्ट भन्ने बित्तिकै हामीले जेनरली काई स्क्वायर, यसको नोटेसन यस्तो हुने गर्दछ, एक्स जस्तो लेख्छौँ तर अलिकति कर्भ यसरी घुमाएर यसरी लेख्छौँ काई स्क्वायर। र जस्तो गुडनेस अफ फिट भनेर सम्झिन्छौँ हामी पहिला काई स्क्वायर टेस्ट भन्ने बित्तिकै काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट। अब यसमा चाहिँ नर्मल्ली यो फर्मुला युज गरिन्छ हामीले, अब्जर्भड फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सी होल स्क्वायर अपन एक्सपेक्टेड फ्रिक्वेन्सी भन्ने छ।
यो फर्मुला युज गर्ने गर्दछौँ काई स्क्वायर टेस्ट गर्दाखेरि यो चाहिँ गुडनेस अफ फिटमा र यो केसमा जस्तो काई स्क्वायर डिस्ट्रिब्युसन काई स्क्वायर टेस्ट युज गर्दाखेरि यसको डिग्री अफ फ्रिडमको कुरा आउँछ डिग्री अफ फ्रिडमलाई न्यूले डिनोट गरिन्छ काई स्क्वायर टेस्ट को डिग्री अफ फ्रिडम यो डिग्री अफ फ्रिडम न्यू को भ्यालु हुन्छ जनरली n-1 हुन्छ यसमा यदि टेबलमा एउटा सिरिजमा मात्रै जस्तो रो वाइज मात्रै दिएको छ अथवा कलम वाइज मात्रै दिएको छ डेटा यसरी सिरिजमा सिधा क्याटेगोरी एउटा मात्रै क्याटेगोरीमा यसरी दिएको छ भने त्यसमा n-1 हुन्छ त्यस्तै कलममा यसरी कलम वाइज दिए पनि कुनै एउटा मात्रै कलममा दिएको छ भने n-1 हुन्छ भने यसरी क्रस टेबल दिएको छ भनेदेखि रो र कलमको फर्ममा यसरी दिएको छ यसरी त्यसमा कलम पनि छ C1 C2 C3 C4 R1 R2 R3 यसरी दिएको छ भने त्यो बेलामा चाहिँ यसको डिग्री अफ फ्रिडम चाहिँ यस्तो हुने गर्दछ C-1 इन्टु R-1 यसको डिग्री अफ फ्रिडम यस्तो हुने गर्दछ सिक्वेन्समा दिएको छ कुनै एउटा सिक्वेन्समा सिधा रो वाइज अर कलम वाइज मात्रै दिएको छ भने नम्बर अफ अब्जर्भेसन n छ भने n-1 हुन्छ यसमा पनि n छ भने n-1 हुन्छ डिग्री अफ फ्रिडम भने रो र कलममा दिएको छ यसरी क्रस टेबलमा दिएको छ भने त्यो बेलामा चाहिँ यसको डिग्री अफ फ्रिडम हुन्छ C-1 इन्टु R-1 C भनेको नम्बर अफ कलम -1 इन्टु नम्बर अफ रो -1 यो हुने गर्दछ भने जनरली भन्दा डिग्री अफ फ्रिडम न्यू इक्वल टु n-1 -k1 k2 हुने गर्दछ यसलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ डिग्री अफ फ्रिडम यो काई स्क्वायर डिस्ट्रिब्युसनमा यो टेस्ट युज गर्दाखेरि n-1 -k1 -k2 भन्ने छ n त नम्बर अफ अब्जर्भेसन भइहाल्यो अब्जर्भेसन र k1 र k2 ले डिनोट गर्ने भनेको यसमा n-1 एउटा त -1 भइहाल्छ किनभने समेसन गर्नुपर्ने हुन्छ जस्तो समेसन अब्जर्भ फ्रिक्वेन्सी इक्वल टु एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल टु n हुनुपर्छ भन्ने छ यो यसको एउटा एज्युम्सन भनौँ यो गुडनेस अफ फिटमा यो टोटल गर्ने बित्तिकै एउटा लस भएर जान्छ 1 डिग्री अफ फ्रिडम लस भएर जान्छ n-1 भइहाल्यो त्यसपछि बाँकी k1 र k2 लाई हामीले किन माइनस गर्नु पर्यो भने यो k1 भन्ने जुन नम्बर छ यो नम्बर k1 नन जिरो हुनुपर्छ k2 नन जिरो हुनुपर्छ भन्ने छैन तर कहिलेकाहीँ यो भ्यालु चाहिँ 0 पनि हुने गर्दछ तर जब त्यो डिस्ट्रिब्युसनमा कुनै प्यारामिटर दिएको छैन जस्तो मिन दिएको छैन डिस्ट्रिब्युसनमा मिन दिएको छैन जस्तो बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ भने बाइनोमियल डिस्ट्रिब्युसनको मिन दिएको छैन भने मिन क्याल्कुलेसन गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ x बार इक्वल टु समेसन x बाई n गर्नुपर्ने हुन्छ फेरि अर्को भेरिएबल यहाँ टोटल गर्नु समेसन गर्नुपर्ने बित्तिकै त्यहाँ के भएर जान्छ लस भएर जान्छ k1 डिग्री अफ फ्रिडम एउटा प्यारामिटर निकाल्नको लागि एउटा प्यारामिटर क्याल्कुलेसन गर्नु पर्यो हामीले भने त्यसमा 1 डिग्री अफ फ्रिडम लस भएर जान्छ त्यही भएर यो चाहिँ डिग्री अफ फ्रिडम यो चाहिँ यो इफ parameters are not given in distribution भन्ने बित्तिकै यसमा यो बाइनोमियल or portion मा बाइनोमियल डिस्ट्रिब्युसनको मिन np दिएको छैन त्यस्तै हामीले पोर्सन डिस्ट्रिब्युसनको के भन्छ मिन प्यारामिटर ल्याम्डा दिएको छैन भने हामीले त्यो डिस्ट्रिब्युसन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ त्यहाँबाट क्याल्कुलेसन गर्नु पर्यो भने k1 1 डिग्री अफ फ्रिडम चाहिँ लस भएर जान्छ यदि दिएको छ भने पहिले नै दिइराखेको छ प्यारामिटर भने k1 इक्वल टु 0 हुन्छ त्यो केसमा भने नेक्स्ट चाहिँ k2 भन्ने छ यो k2 चाहिँ के हुन्छ भने सेल्फ फ्रिक्वेन्सी सुड बी अलवेज ग्रेटर देन इक्वल टु 5 हुनुपर्छ भन्ने छ यो सेल्फ फ्रिक्वेन्सी कुनै पनि फ्रिक्वेन्सी 5 भन्दा कम भयो भने लेस देन 5 भयो भने फ्रिक्वेन्सी लेस देन 5 भयो भने
त्यसलाई पुल गर्नुपर्छ। पुल गर्ने भनेको त्यसको प्रिसिडिङ, त्यो फ्रिक्वेन्सी भन्दा अगाडिको प्रिसिडिङ फ्रिक्वेन्सी अर सक्सिडिङ त्योभन्दा पछाडि आउने फ्रिक्वेन्सीलाई जोडेर एड गरेर मोर देन 5 बनाउनु पर्ने हुन्छ। त्यो बेलामा कतिवटा आइटमहरूले हामीले चाहिँ त्यहाँ एड गर्छौँ, टोटल गर्छौँ, त्यो डिग्री अफ फ्रिडम चाहिँ त्यहाँ के हुन्छ, माइनस भएर जान्छ, घटेर जान्छ। K2 भनेको त्यो पुल गर्ने बेलामा थ्योरेटिकल फ्रिक्वेन्सीहरू लेस देन 5 छ भने त्यो बेलामा चाहिँ के भएर जान्छ, डिग्री अफ फ्रिडम लस भएर जान्छ। त्यसरी जेनरली डिग्री अफ फ्रिडम चाहिँ यसरी एक्सप्रेस गर्न सकिन्छ। नेक्स्ट इज कन्डिसन्स फर द एप्लिकेसन अफ chi-square डिस्ट्रिब्युसन। chi-square डिस्ट्रिब्युसन कस्तो केसमा एप्लाई गर्न सकिन्छ भन्ने अर्को एउटा कन्डिसनको बारेमा डिस्कस गरौँ। कन्डिसनहरू जस्तो फर्स्टमा समेसन ओ अब्जर्भ फ्रिक्वेन्सीको टोटल र एक्सपेक्टेड फ्रिक्वेन्सीको टोटल चाहिँ एनसँग इक्वल हुनुपर्छ, टोटल नम्बर अफ अब्जर्भेसनसँग इक्वल हुनुपर्छ। नेक्स्ट एज्युम्सन यसको छ सेकेन्डमा, sample observation must be drawn randomly from the population of interest भनेको sampling should be done randomly, random samples should be used. Second condition. And in third condition, the distribution of sample observation in different groups should be considerable. Different groups यो स्याम्पल अब्जर्भेसन चाहिँ डिफ्रेन्ट ग्रुपहरूबाट चाहिँ के गर्न सकिन्छ, स्याम्पलिङ गर्न सकिन्छ भनेको डिफ्रेन्ट क्याटेगोरीको ग्रुपहरू, आइटमहरू, स्याम्पलहरू हुनसक्छ, डेटाहरू लिन सक्छौँ, अब्जर्भेसनहरू भन्ने कुरा भयो भने। फोर्थ नम्बरमा छ द अब्जर्भेसन should be expressed in original units, not in the form of percentage, ratio, not in percentage, ratio. The data should have their original unit. एउटा अर्को कन्डिसन चाहिँ त्यो छ भने जस्तै 5 मा छ द इच सेल फ्रिक्वेन्सी or group frequency भनौँ should be at least 5. त्यो फ्रिक्वेन्सी भ्यालु चाहिँ एटलिस्ट 5 हुनुपर्छ। 5 भन्दा कम भयो भने देन वी हेभ टु पुल that frequency by adding it to its previous frequency or succeeding frequency. Preceding or succeeding frequency सँग एड गरेर एटलिस्ट हामीले फ्रिक्वेन्सी कति बनाउनु पर्ने हुन्छ, f को भ्यालु 5 हुनुपर्छ, ग्रेटर देन अर इक्वल टु 5 हुनुपर्छ, एटलिस्ट 5 हुनु पर्यो सेल्फ फ्रिक्वेन्सी। यति कन्डिसन। त्यस्तै अर्को चाहिँ स्याम्पल सुड बी इन्डिपेन्डेन्ट स्याम्पल हुनुपर्छ। स्याम्पलिङ चाहिँ स्याम्पल एउटै स्याम्पल एउटा स्याम्पलको आइटमहरू अर्को स्याम्पलमा फेरि रिपिट नहुने अथवा स्याम्पलिङ ड्र गर्दाखेरि स्याम्पलिङ आइटमहरू ड्र गर्दाखेरि इन्डिपेन्डेन्टली ड्र गरेको हुनुपर्छ, एउटाले अर्कोलाई इन्फ्लुएन्स गरेको हुनु हुँदैन। स्याम्पलिङ सुड बी डन इन्डिपेन्डेन्टली। यति कन्डिसनहरू भयो भने हामीले chi-square डिस्ट्रिब्युसन युज गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ। नेक्स्ट इज एप्लिकेसन अफ chi-square टेस्ट। chi-square टेस्ट को युज केमा गर्न सकिन्छ त, कस्तो कस्तो टेस्टहरू गर्न सकिन्छ त्यसमा भन्दा फर्स्टमा normally we can use the chi-square test for the test of goodness of fit. Second ma cha test of independence of attributes. 3 ma cha aids correction. 4 continuity. 4 test of population variance. And in 5 ma cha test for homogeneity. यो चाहिँ हामीले
काई स्क्वायर टेस्ट युज गर्न सकिने टेस्टहरु चाहिँ यो भयो। अब आजको भिडियोमा म टेस्ट अफ गुडनेस अफ फिट को बारेमा जानकारी गराउँछु र योसँग रिलेटेड न्यूमेरिकल म अर्को यो भन्दा पछाडिको नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। टेस्ट अफ गुडनेस अफ फिट। अब ड्युरिङ द कोर्स अफ रिसर्च गर्दै जाँदाखेरि a researcher should understand with an observation, that is observed sample frequency distribution is exactly same as the theoretical frequency distribution. Theoretically कुनै फर्मुला युज गरेर जस्तो बाइनोमियल डिस्ट्रिब्युसन हो भने बाइनोमियल फर्मुला युज गरेर आएको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रिक्वेन्सीजहरु थियोरेटिकल फ्रिक्वेन्सीज हो भने हामीले एक्ज्याक्टली फिल्डमा गएर हामीले एक्सपेरिमेन्ट गरेका छौं भने त्यो के भयो अब्जर्भ फ्रिक्वेन्सी भयो। अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी थियोरेटिकल फ्रिक्वेन्सी को बीचमा त्यो फ्रिक्वेन्सीहरु कोइन्साइड भएको छ कि छैन। कोइन्साइड छैन भने त्यो डिफरेन्स कति छ। अब स्मल डिफरेन्स मे बी ड्यू टु स्याम्पलिङ एरर को कारणले गर्दाखेरि के आउन सक्छ डिफरेन्स आउन सक्छ भने अब डिफरेन्स धेरै नै आएको छ भने त्यहाँनिर चाहिँ के हुन सक्छ भने त्यो जुन थ्योरेटिकल डिस्ट्रिब्युसन हो त्यो थ्योरेटिकल डिस्ट्रिब्युसन नै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन नै करेक्ट छैन कि धेरै डिफरेन्स आयो भने भनेर हामीले के गर्न सक्छौं अनुमान गर्न सक्छौं। भनेको त्यो फ्रिक्वेन्सी हामीले अब्जर्भ गरेको फ्रिक्वेन्सी थ्योरेटिकल फ्रिक्वेन्सीसँग म्याच हुन्छ कि हुँदैन, सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन त्यो दुईटाको बीचमा भनेर टेस्ट गर्ने चाहिँ के हो त्यो टेस्ट चाहिँ टेस्ट अफ गुडनेस अफ फिट। अब छैन कोइन्साइड भएको छैन उस्तै खालको छैन अब्जर्भ र एक्सपेक्टेडको बीचमा फरक छ भनेदेखि त्यसलाई हामीले करेक्सन गर्नुपर्ने हुन सक्छ अथवा त्यो हाम्रो अब्जर्भेसनलाई फेरि रिअब्जर्भ गर्नुपर्ने पनि हुन सक्छ। अब यसमा नल यो टेस्ट अफ गुडनेस अफ फिटमा नल हाइपोथेसिस चाहिँ स्टेप फर्स्टमा null hypothesis S naught मा चाहिँ के हुन्छ भने there is no significant difference between observed and expected frequency distribution। observed frequency भनेको फिल्डमा गएर हामीले एक्ज्याक्टली एक्सपेरिमेन्ट अर स्याम्पलिङबाट कलेक्सन गरेर ल्याएको फ्रिक्वेन्सी हो भने एक्सपेक्टेड फ्रिक्वेन्सी इट इज अब्टेन्ड फ्रम थ्योरी डिस्ट्रिब्युसनको फंक्सन हामीसँग थाहा हुन्छ त्यो डिस्ट्रिब्युसनबाट त्यो फर्मुला युज गरेर आएको फ्रिक्वेन्सीलाई चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी अर थ्योरेटिकल फ्रिक्वेन्सी भन्छ। त्यो दुईटाको बीचमा नट सिग्निफिकेन्ट डिफरेन्स भन्ने चाहिँ के हो नल हाइपोथेसिस हो भने अल्टरनेटिभ हाइपोथेसिस H1 हामीलाई थाहा छ देयर इज सिग्निफिकेन्ट डिफरेन्स। यो चाहिँ देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो। त्यस्तै थर्डमा सरी स्टेप फर्स्ट भयो स्टेप सेकेन्डमा आउँछ टेस्ट स्ट्याटिस्टिकमा under S naught chi square is equal to summation O minus E observed minus expected divided by expected frequency। chi square चाहिँ यसरी लेख्छौं हामी है chi square यो चाहिँ सर्ट हुन्छ भने यो चाहिँ
अलि लङ अनि स्क्वायर गरिदियो x जस्तै हुन्छ तर एउटा चाहिँ अलिकति लङ बनाइदियो भने यो chi square को सिम्बल हो here O is observed frequency, E is expected frequency or theoretical frequency, and observed frequency it is obtained from field, and expected frequency it is obtained from formula. मैले अघि नै भनिसकेको छु फर्मुलाबाट आउँछ यो त्यस्तै यो O and E यो दुईटाको नोटेसन मैले भनिहालेको छु बाइनोमियल डिस्ट्रिब्युसन त्यसपछि पोर्सन डिस्ट्रिब्युसन को लागि चाहिँ अब यो फर्मुलाहरू डिफरेन्ट फर्मुलाहरू युज गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी अब्टेन गर्छौं हामी expected frequency it is obtained from formula. Here are some examples how the formula can be used. Just so expected frequency this is equal to summation O upon total number of observation n if the proportion is same, that is the frequency proportion चाहिँ same छ भनेदेखि एउटै छ भने for equal proportion छ equal proportion को लागि चाहिँ हामीले यो युज गर्न सक्छौं त्यस्तै E equal to expected frequency E equal to n frequency को टोटल गरेर आएको क्यापिटल n लेख्ने चलन हुन्छ हाम्रो proportion यो चाहिँ for unequal proportion this the expected frequency E equal to n into ncx p power x q power n minus x for binomial distribution use गर्ने भने यो फर्मुला लगाउँछौं त्यस्तै पोर्सन डिस्ट्रिब्युसन को लागि e power minus lambda to the power x by x factorial भन्ने छ यो for portion distribution. These are some examples how we can find the expected frequencies by using formula. Formula यस्तो खालको फर्मुलाहरु युज गर्न सक्छौं हामीले expected frequency को लागि त्यस्तै step 3 मा यिनीहरु चाहिँ यो छुट्टै टेस्टको स्टेपमा आउने त होइन यो कुनै केसमा हामीले यिनीहरु मध्ये कुनै एउटा फर्मुला मेथड चाहिँ हामीले फलो गर्नुपर्ने हुन सक्छ भनेर मैले लेखेको यसमा त्यस्तै यसको level of significance is alpha. Step 4 मा छ degree of freedom df equal to n minus 1 एउटै सिरिज मा दिएको छ कलम रो मा मात्रै दिएको छ कि कलममा मात्रै कि रो मा मात्रै दिएको छ भनेदेखि n minus 1 गर्ने पहिले नै भनिसकेको छ त्यस्तै स्टेप 6 मा छ critical value and a critical value means tabulated value चाहिँ हामी chi square table मा हेर्ने गर्दछौं c at chi square table and step 6 मा रहेको छ डिसिजन मा चाहिँ जहिले पनि हामीले नर्मली जे गरेका थियौं त्यही कुरा हुन्छ chi square calculated value less than or equal to chi square tabulated value at alpha level of significance and n minus 1 degree of freedom. यो त सधैं छ alpha level of significance and n minus 1 degree of freedom. Then S naught is
accepted, otherwise as not is rejected. as not is rejected. यो theoretically chi-square distribution को non parametric टेस्ट र यिनीहरूको प्रपर्टिजहरु क्यारेक्टरिस्टिक्सहरु के छ, कस्तो केसमा युज गर्न सकिन्छ, यसको स्ट्रेंथ, विकनेस र chi-square डिस्ट्रिब्युसन कसरी युज गर्ने, यसको डिग्री अफ फ्रिडमको कुराहरु, यसको नेचरहरु र कुन चाहिँ टेस्ट गर्नको लागि chi-square टेस्टले के टेस्टहरु गर्न सक्छ त, यसको फर्महरुको बारेमा मैले यस भिडियोमा जानकारी दिएको छु। यहाँहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यदि पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नु नै हुनेछ। आजलाई पनि यति नै गरौँ। थ्यांक यू।